सम्माननीय सभामुख महोदय, सभाध्यक्ष महोदय, पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारमा संघीय प्रदेशहरू निर्माण गर्ने कुरा पहिलो संविधान सभाले पनि अहिलेको संविधान सभाले पनि आत्मसात गरी राजनीतिक संवाद तथा सहमति समितिलाई निर्देशन गरेकै हो। 16 बुँदे राजनीतिक सहमतिमा प्राथमिकताका साथ स्वीकार गरिएको यो कुरो पत्र पत्रिकामा आए अनुसार ती कुराहरूलाई खण्डित गरिएको छ र अहिले त पहिचान पनि नभेटिने र सामर्थ्य पनि मेटिने हिसाबले यहाँ प्रदेशका खाकाहरू पत्र पत्रिका मार्फत हामीले जानकारी पायौं। फेरि यो नयाँ संविधान कसको लागि हो? पुरानो संविधान जो पुरानो वर्ग र समुदायको लागि थियो त्यो त छँदै थियो, तर विभेदमा पारिएका वर्ग, समुदाय, क्षेत्र, लिङ्गको हकमा यदि यो नयाँ संविधान नयाँ बन्न सकेनन् भने कथित नयाँ संविधानलाई जनताले मिल्काउनेतिर त जाने स्थिति त सिर्जना हुँदैनन्। सम्माननीय सभाध्यक्ष महोदय, हामी हेर्छौं संविधान सभाका निर्देशनहरू पनि संविधान सभा भित्रका विभिन्न समितिहरूले उल्ट्याउने गरेको कुरो र कुनै बेला दलितका अधिकार काट्ने, कुनै बेला मधेसीका अधिकार काट्ने, कुनै बेला थारूका अधिकार काट्ने, कुनै बेला मुसलमानका अधिकार काट्ने, कुनै बेला पहाडका आदिवासी जनजातिहरूलाई खण्ड विखण्ड पार्ने र घुमाई फिराई उही पुरानो वर्ग, उही पुरानो शासक समुदायको हाली मुहाली हुने गरी बनाइने खाकाले कहीं यो महेन्द्र पथलाई त निरन्तरता दिन खोजिएको होइन। सम्मान्य सभाध्यक्ष महोदय, हाम्रो आग्रह के हो भने हामी जनयुद्ध गर्यौं, 62-63 को जुन आन्दोलन गर्यौं, मधेस विद्रोह लगायत अन्य उत्पीडितहरूले विद्रोह गरे। आखिर के लागि विद्रोह गरे, किन विद्रोह गरे? त्यो कुरोको यदि यो नयाँ संविधानले हल गर्न सकेन भने के फेरि पनि हामी राजनीतिक क्रान्तिकै चक्करमा घुमिरहने? यो नेपाल समृद्ध नेपाल बनाई हामी अगाडि जानेको ठाउँमा आन्तरिक राष्ट्रिय उत्पीडनहरूलाई हल गर्ने सवालमा मलाई लाग्छ गम्भीर हुन सकिरहेको स्थिति छैन। कहाँसम्म भने अघिल्लो संविधान सभाले, म त यहाँसम्म भन्छु, 2007 सालमा राजा र कांग्रेससँग गरेको सम्झौता राणाहरूले पालन गरे। अघिल्लो संविधान सभाले गरेको निर्णय र दिएको निर्देशन ज्ञानेन्द्र शाहले पालन गरे। तर अहिले सत्तारूढ राजनीतिक दलका शासक नेताहरू जो संविधान सभाले दिएका निर्देशनहरू, विभिन्न आन्दोलनकारीसँग गरेका सम्झौताहरू र अहिले स्वयं 16 बुँदे सम्झौतामा आफैले सिग्नेचर गरेका कुराहरूलाई उल्ट्याउँदैछन् भनिसकेपछि राणा र राजाले मान्न सक्ने कुरा पनि आफूलाई लोकतन्त्रवादी बनाउँदाहरूले, आफूलाई बहुदलीय जनवादीका बनाउँदाहरूले पनि किन स्वीकार गर्न सकिरहेका छैनन्? सम्माननीय सभाध्यक्ष महोदय, यहाँ विभेदमा पारिएका मधेसी समुदाय जो अघिल्लो समयमा पनि हामी मधेसमा 2 प्रदेशका कुरालाई स्वीकार गरेका थियौं, आज पश्चिमका थारूहरूलाई खण्ड विखण्ड पारिएका छ। पूर्वमा झापा मोरङ सुनसरीको अस्तित्वलाई स्वीकार गरिएको छ। यता अवधका जिल्लाहरूलाई पनि त्यसरी छत विछत पारिएको छ। आखिर किन होला? किन हामी माथि शंका गर्ने? मलाई लाग्छ कसैमाथि अब शंका नगरौं, कसैको राष्ट्रियतामाथि शंका नगरौं र सबैले एकले अर्कोको अस्तित्वलाई स्वीकारौं। हो, हामी विभेदमा पारिएकाहरूले शासक वर्ग र शासक जातिको अस्तित्वलाई स्वीकार गर्दै आयौं, विश्वास गर्दै आयौं। खबरदार हामीसँग विश्वासघात नहोस्। कुनै नेतालाई, कुनै दललाई, कुनै समुदायलाई खुसी पार्ने नाममा नयाँ संविधानलाई अपभ्रंश नगरियोस्। नयाँ संविधानलाई जनताका आवाजहरूको आन्दोलन र क्रान्तिका दस्तावेज बनाइयोस्। अन्यथा फेरि पनि जसरी 47 सालका संविधान बलजप्ती लागू गर्यो र फेरि जनताले विद्रोहको बाटो रोज्नु पर्यो, त्यो स्थिति नआओस्। हो, हामीलाई थाहा छ यो संविधान सभालाई पनि विघटन गराएर उग्र दक्षिणपन्थीहरूले षड्यन्त्र गर्न चाहिरहेको स्थितिमा हामी पनि त्यो मर्म, नेतृत्वहरूको त्यो मर्मलाई त बुझिरहेका छौं। तर नेतृत्वहरू पनि हाम्रा यी पीडाहरूलाई बुझिदिनु हुनेछ भन्ने आशा र विश्वासका साथ मधेसलाई पहिले पनि जो 2 प्रदेशमा बाँडिएको थियो त्यसै गरियोस् र पश्चिमका थारूहरूलाई खण्ड विखण्ड पार्ने काम अविलम्ब रोकियोस् र दलितहरू, अन्यहरूका अधिकार खोज्ने काम नगरियोस्। शासक वर्ग र शासक जातिले अहिले सबैलाई मिलाएर लग्ने स्थितिमा पुगेको हुँदा हामी विनम्रताका साथ त्यही आग्रह गर्न चाहन्छौं। धन्यवाद।